निकाल्न सिक्यौँ हो र। मनदीप हिजो पढाएको कसरी धेरै दिनपछि देख्यौ। मनदीप काफले सधैँ पढाइरहेको छु। ल अब एकचोटि अगाडि बढ्छु, त्यसैबाट अगाडि बढ्छु है। ल अब एक्जाम्पल नम्बर 2, a blind person move 10 steps in one direction of width 1 meter each, then turn randomly at 90 degree. Total displacement, total लेखेन maximum displacement लेख्छु, maximum displacement of person after walking 40 steps will be A मा 40 meter, B मा 20√2 meter, C मा 20 meter, D मा 30 meter. A blind person moved 10 steps in one direction of width 1 meter each, then turned randomly at 90 degree. The maximum displacement of person after walking 40 steps will be B. एकदमै राम्रो भन्यो, एकदमै राम्रो भन्यो। बी आयुषको पनि ठीक छ, लिजनको पनि ठीक छ, एकदमै राम्रो भन्यो। कसरी भन्यो त? अब भनेको त ठीक छ, कसरी भन्यो हेर त। एउटा ब्लाइन्ड पर्सन एबाट स्टार्ट गर्यो मुभ गर्न, 10 स्टेप मुभ गर्यो, बी सम्म पुग्यो। बी मा पुगेपछि 90 डिग्री रेन्डमली मुभ गर्यो भने कि माथि जान सक्छ कि यता जान सक्छ। अहिलेको लागि यता गयो भनेर मानौँ, सी मा पुग्यो। सी मा पुगिसकेपछि फेरि 90 मा टर्न भयो रे, जान सक्छ कि यता। अब म्याक्सिमम डिस्प्लेसमेन्ट भनेको हुनाले यता जानु हुँदैन, यता जानुपर्छ। डी मा पुग्यो, 1 2 3 10 20 30 स्टेप गयो। अब यहाँ पुगेपछि अब दुईटा सम्भावना कि यता जान सक्छ कि यता जान सक्छ। यता गयो भने डिस्प्लेसमेन्ट घट्छ, यता जानुपर्छ, ई भयो। यो यसमा बनाएकोमा कसैलाई कन्फ्युजन छ भने फेरि एक्सप्लेन गर्छु। अब हेर त, यो डिरेक्सनमा एबी तिर टोटल डिस्प्लेसमेन्ट एलोङ एबी तिरको डिस्प्लेसमेन्ट D1 बराबर लेखेँ मैले एबी प्लस भेक्टर एबी प्लस भेक्टर सीडी। यो पनि 10 मिटर, यो 10 मिटर भनेको 20 मिटर भयो। अनि टोटल डिस्प्लेसमेन्ट एलोङ BC, यसलाई हामी D2 बराबर यो एउटा BC भेक्टर BC प्लस भेक्टर DE, यो पनि 10 मिटर प्लस 10 मिटर इज इक्वल टु 20 मिटर भयो। देयरफोर डिस्प्लेसमेन्ट इज इक्वल टु, यो दुईटा परपेन्डिकुलर भएको हुनाले रुट ओभर D1 स्क्वायर प्लस D2 स्क्वायर इज इक्वल टु रुट ओभर 20 स्क्वायर प्लस 20 स्क्वायर इज इक्वल टु 20√2 मिटर। कसैलाई कन्फ्युजन छ भने फेरि बताउनु। क्यान डिस्क्राइब इट ट्वाइस सर द्याट ड्रइङ। ठिक छ सर, एकचोटि मात्र टर्न गरेको होइन र होइन, एकचोटि फेरि सुन्नुपर्छ। अ ब्लाइन्ड पर्सन मुभ 10 स्टेप इन वान डिरेक्सन, एक डिरेक्सनमा 10 स्टेप मुभ गर्यो, एक डिरेक्सनमा 10 स्टेप मुभ गर्यो। पैसा भाषा बुझौँ, एकचोटि म बताउँछु, फेरि बताउँछु, एकचोटि सुन पहिला, क्वेसन एकचोटि क्लियर गरौँ। A blind person move 10 step in one direction, एक डिरेक्सनमा 10 स्टेप मुभ गर्यो, then turn randomly at 90 degree, randomly 90 degree. Maximum displacement of person after walking 40 step, 40 स्टेप भनेको एउटा डिरेक्सनमा 10 स्टेप मुभ गर्यो र 90 ले टर्न गर्यो, कि यता जान सक्छ कि यता जान सक्छ।
दुईटा सम्भावना भयो। मैले अहिले यता गयो भनेर माने। अब यहाँ पुगेपछि 10 स्टेप 20 स्टेप 40 स्टेप हिँड्नु छ। 10 स्टेप हिँडिसकेपछि टर्न र्यान्डमली 90 डिग्रीमा। सम्भावना यता र यता दुईटा देखियो। यता गयो भने डिस्प्लेसमेन्ट घट्छ, यतै गयो। यहाँ पुगेपछि कि माथि कि यता जान सक्छ, यता गयो भने डिस्प्लेसमेन्ट घट्यो, यतै गयो। त्यसकारण यो डिस्प्लेसमेन्ट र यो डिस्प्लेसमेन्ट एक डिरेक्सनको छ, जोड्यौँ। यो डिस्प्लेसमेन्ट र यो डिस्प्लेसमेन्ट अर्को डिरेक्सनको छ, जोड्यौँ। यो दुईटा बीचको एंगल 90 डिग्री छ, रिजल्टेन्ट निकाल्यौँ। ल भन बाबु गौरव, गौरवको कन्फ्युजन बताऊ बाबु। ल मन्दिर केही कुरा कन्फ्युजन हेर एकचोटि। अब मैले त धेरै क्वेसन त जति पनि हुनसक्छ नि। यहाँनिर 10 स्टेप हिँडेपछि टर्न गर्यो भनेको कारणले 10 स्टेप हिँडिसकेपछि टर्न गर्यो। टोटल कति भयो? यहाँनिर 10 को सट्टामा के अरे 50, 40 को सट्टामा 50 भएको भए फेरि एक जान्थ्यो, 30 र 20 हुन्थ्यो। र यही क्वेसनलाई मिनिमम डिस्प्लेसमेन्ट भन्यो भने कति हुन्छ? म्याक्सिमम नभनेर मिनिमम भने भए के हुन्थ्यो? सबभन्दा पहिला जान्थ्यो, गएपछि 90 ले टर्न गर्थ्यो, यसरी गर्थ्यो, फेरि यता आउँथ्यो, फेरि यता जान्थ्यो, डिस्प्लेसमेन्ट 0 हुन्थ्यो। एकदमै राम्रो, एकदमै राम्रो। त्यसकारण क्वेसन यो भन्नुभन्दा पनि मिनिङ बुझिराख्नुपर्छ। सर आई गेट कन्फ्युज बिकज आई थोट द्याट ही टर्न जस्ट वान, होइन इन बट नट इन एम, होइन। यहाँ त भाषा बुझ्नु। ब्लाइन्ड पर्सन मुभ 10 स्टेप इन वान डिरेक्सन अफ वाइड 1 मिटर एन्ड टर्न ऱ्यान्डम। 10 स्टेप हिँडिसकेपछि टर्न ऱ्यान्डमली भनेर भनेको छ। ठिक छ, तिमीले कन्फ्युज भयो, ठिक छ। कहिलेकाहीँ कुराले ल्याङ्ग्वेज पनि हुन्छ। सर सपोज एङ्गल अर्को दिएको भयो, कति दिएको भयो भन त? 90 नभएर कति? त्यस्तो बेला त ठ्याक्कै त हुँदैन। ल कति? जस्तै क्लियर छैन, 60 दियो। ल ठिक छ, 10 स्टेप एउटा डिरेक्सनमा गयो, त्यसपछि 60 डिग्रीमा टर्न भयो। अहिले भने जस्तो त हुँदैन, ठ्याक्कै हुँदैन। किन हुँदैन भने 60 डिग्रीमा जाने बित्तिकै डिरेक्सन चेन्ज भयो। हेर 60 डिग्रीमा चेन्ज भयो। अब यहाँ 10 स्टेप हिँडिसकेपछि अब कता गयो त? 60 डिग्रीमा म्याक्सिमम कि मिनिमम? अब यहाँ भनेको छ यो डिरेक्सनसँग 60 भनेपछि म्याक्सिमम भन्यो भने यो डिरेक्सनसँग 60, हामीसँग सम्भावना दुईटा देखियो। यो डिरेक्सन एउटा भयो, योसँग 60 भने यता भयो र यता भयो। यता गयो भने घट्छ, त्यसकारण यता जानु पर्यो। यसको लागि अगाडि जस्तो कम्पोनेन्ट मेथड हामीले 3 भन्दा बढी भेक्टरको डिरेक्सन रिजल्टेन्ट कसरी निकाल्ने भने सिकाएको थियौँ। त्यो रिजल्ट युज हुन्छ। के भयो बाबु बोर्ड? चाँदनीको के भयो नानी? चाँदनी शाह, व्हाट इज योर प्रब्लम नानी? 60 भयो भने कम्पोनेन्ट मेथड युज गर है। 90 भयो भने मात्र सजिलै एन्सर आयो। चाँदनीको भन त समस्या। चाँदनी बोर्ड भनेको छौ, के भयो? व्हाट इज योर प्रब्लम? नम्बर 3 अर्को इक्जाम्पल दिन्छु। 60 वाला फेरि जोइन गर्ने। ठिक छ, हुन्छ। 60 वाला फेरि भन्यो। ल ठिक, हेर त 60 वाला फेरि भनेपछि एकचोटि हेर, यहाँबाट 10 स्टेप हिँड्यो, D1 भयो। त्यसपछि 60 डिग्रीमा टर्न गर्यो, ओरिजिनल डिरेक्सनमा 60 मा टर्न गर्यो, D2 भयो। त्यसपछि यो ओरिजिनल डिरेक्सनमा हो, 60 मा टर्न गर्यो भन्ने बित्तिकै ओरिजिनल डिरेक्सनमा यता गयो भने डिस्प्लेसमेन्ट घट्छ। त्यसकारण म्याक्सिमम भनेको हुनाले यो 60 डिग्रीमा ओरिजिनल डिरेक्सनमा 60 मा जानु पर्यो, फेरि यता जानु पर्यो, D3 भयो। 60 मा जाँदाखेरि कति हुन्छ यता बनाउने। अनि यो 60 भयो भने 60 नै प्यारललै हुँदो रहेछ। अब त्यसपछि फेरि यो डिरेक्सनबाट के गर्नु पर्यो? 60 मा जानु पर्यो। यो ओरिजिनल डिरेक्सन त यो हो। यो डिरेक्सनमा दुईटा सम्भावना देखिन्छ, कि यता जान सक्छ, कि यता जान सक्छ, कि यता जान सक्छ। अब अहिले यता गयो, यो चारवटा भेक्टरलाई एउटै ठाउँमा राख्ने, एउटा दुईटा तीनटा चारवटा, यो त जोड्न मिल्यो, यो दुईटा जोड्न मिल्यो। एंगल हेर्दाखेरि यो दुईटा हेर्दाखेरि एंगल दुईटा बीचको 120 छ। रिजल्टेन्ट निकाल, आन्सर आउँछ। तिमीले कसरी बुझ्यौ र बाबु? सुमितले पर्सन टर्न एट 90 डिग्री आफ्टर 10 स्टेप्स भनेको छ। हरेक 10 स्टेप आफ्टर वकिङ 10 स्टेप्स ही टर्न ऱ्यान्डमली। त्यो त क्वेसनमै भनेको छ नि। दुईचोटि निकाल्न पर्छ 60 डिग्रीमा, पर्दैन। यो दुईटा
जोडिदिने सिधै, यो दुईटा जोडिदिने सिधै, तिनीहरू बीचको एंगल 120 भयो, यिनीहरू बीचको एंगल 120 भयो, एउटा यता भयो अनि अर्को भेक्टर यता भयो, 120 भयो, आन्सर आइहाल्यो। यति नै गरेँ मैले। यस्तो क्वेसन अब तिमी गर न, तिमीले सबै मैले गरेपछि के मिनिङ भयो, मैले यसरी गर्ने भनेर भने बाँकी तिम्रो काम। अर्को एउटा इक्जाम्पल दिन्छु म, टिपिकल इक्जाम्पल मात्र दिन्छु। अ व्हील अफ रेडियस R is rolling on ground, any point P in contact of ground will have a displacement after half revolution is A मा पाई r, B मा 2r, C मा पाई r plus 2r, D मा r times root over pi square plus 4। ट्रायंगलबाट निकाल्न पनि एड गर्न हुँदैन छ के भने सुमितले के भने मैले ट्रायंगलबाट एड बाट निकाल्न पनि एड गर्दा हुँदैन, जेसुकै गरे पनि चारवटा भेक्टरलाई दुईटा भेक्टर बनाउनु पर्यो नि त बाबु। सुमित तिमीले भनेको मैले नबुझ्ने हो कि मैले भनेको तिमीले नबुझ्ने हो, बडा कन्फ्युजन यसमै हुन्छ। डी हो आन्सर, एकदमै राम्रो डी हो आन्सर। मैले के गरेँ भने पहिला तिमी बेसी मैले के पढेको भने त पहिला बुझ्नु पर्यो नि। मैले बारम्बार यो भनिरहेको छु, मैले तरकारी काट्नु छ भने चक्कु लिएर जानु पर्यो क्या, तरकारी काट्नु छ कोदाली लिएर गएर हुँदैन। पहिला यो दिमागमा सेट हुनु पर्यो। मलाई के भनेको छ भने एउटा ब्लाइन्ड पर्सन 10 स्टेप हिँडेपछि टर्न गर्यो, 60 डिग्रीमा टर्न गर्यो, ल ठिक छ, हेर यहाँ D1 भयो, त्यसपछि 60 डिग्रीमा टर्न गर्यो भने यतातिर जान सक्छ, यतातिर जान सक्छ, ओरिजिनल डिरेक्सनसँग 60 मा टर्न गर्यो, मैले यता गयो भनेर माने, त्यो यता गयो मान्छु, मान, तिम्रो खुसी तिम्रो खुसी। अब D2 भयो, यो 60 भयो, अनि यो D2 60 थियो, यहाँ पुगेपछि फेरि 60 मा टर्न भयो, 60 मा टर्न भयो भने त यो यतै आएछ, फेरि यता पनि त जान सक्छ, फेरि यता पनि त जान सक्छ, यता गयो भने त डिस्प्लेसमेन्ट कम हुन्छ, त्यसमा यता गयो D3 भयो यो, अनि यहाँ पुगेपछि दुईटा सम्भावना भयो, उसको लागि कि यता जान सक्छ कि यता गयो भने यसको रिलेटिभली कम हुन्छ, त्यसकारण यो यतै गयो डिस्प्लेसमेन्ट, यो डिस्प्लेसमेन्ट र यो डिस्प्लेसमेन्ट जोडियो 20 भयो, यो 20 भयो, यो 10 भयो, यो 20 भयो, यो के अरे यो मिस्टेक, यो 10 भयो, यो 10 भयो, अनि एंगल दुईटा बीचको एंगल 120 भयो। अब हेर त, एउटा डिस्प्लेसमेन्ट 20 मिटरको यता छ, अर्को डिस्प्लेसमेन्ट 20 मिटरको यता छ, तिनीहरू बीचको एंगल 120 डिग्री छ, तिनीहरूको रिजल्टेन्ट प्यारालाल लज अफ भेक्टर एडिसन अनुसार 20 मिटर नै हुन्छ, 20 मिटर नै हुन्छ, सिधै आन्सर भइहाल्यो। अब यो गर, तिम्रो काम हो नि, सबै मैले गरेर तिमी के गर्छौ? अब तिमीले चाहियो नि त काम, त्यसकारण सोच्ने बानी बसाल भन्न खोजेको। मैले बारम्बार पढाउँदाखेरि के भन्छु भने तिमीले क्वेसन पढ्ने, सोच्ने हो, यो भनेको चाहिँ यो रहेछ, यसरी गर्नु पर्दो रहेछ, आइडिया बन्छ, त्यसपछि फिजिक्स पढेको सार्थक हुन्छ। ल अब हाम्रो कुरातिर जाउँ। यो एउटा व्हील इज रोलिङ अन ग्राउन्ड, ग्राउन्डमा रोल गरिराखेको छ। any point P in contact of ground, any point P in contact of ground will have a displacement after half revolution भन्ने बित्तिकै यो यसरी गयो, P dash मा पुग्यो, P भन्ने point P dash मा पुग्यो। अब हेर त, vertical displacement भयो 2r, horizontal displacement भयो pi r, यसपछि actual displacement भनेको त d बराबर root over pi r को स्क्वायर प्लस 2r को स्क्वायर, यसबाट r टाइम्स रूट ओभर पाई स्क्वायर प्लस 4। आन्सर एकदमै राम्रो भन्यो, डी भनेको छ, एकदमै राम्रो भन्यो, एकदमै राम्रो, भेरी गुड। अब यही क्वेसनमा अ व्हील अफ रेडियस r इज रोलिङ नभनेर रोटेटिङ भन्यो भने के हुन्छ त? रोटेटिङ भनेको के हुन्छ त?
0 हुँदैन बाबु, 2r हुन्छ, करेक्ट, 2r हुन्छ सिजनको। ठिक छ, यो रोटेटिङ भन्यो यो पोइन्ट यहाँ पुग्छ भने डिस्प्लेसमेन्ट इज 2r हुन्छ, 2r हुन्छ, एकदमै राम्रो सरोज रिजाल। ठिक छ, यही क्वेसनमा, क्वेसन त जति पनि बनाउन सकिन्छ, यही क्वेसनमा व्हील अफ रेडियस r इज रोलिङ अन ग्राउन्ड एनी पोइन्ट p इन कन्ट्याक्ट अफ ग्राउन्ड विल हैव अ डिस्प्लेसमेन्ट आफ्टर अ रिभोल्युसन भन्यो भने के हुन्छ विवेक? 2πr हुन्छ, एकदमै 2πr, किनभने एक रिभोल्युसन पछि सर्कम्फरेन्स बराबर जान्छ। विवेक अब सुन, एकचोटि बुझेन भने फेरि बताउनु पर्यो रे, एकचोटि बताउँछु हेर त। यो एउटा व्हील ग्राउन्डमा रोल गरिराखेको छ, घुमिराखेको छ, एनी पोइन्ट पी इन कन्ट्याक्ट ग्राउन्ड, ग्राउन्डमा भएको एउटा पोइन्ट पी आधा रिभोल्युसन पछि पी यहाँ पुग्छ पी ड्यासमा, पी आधा रिभोल्युसन पछि ग्राउन्डबाट ठ्याक्कै टाउकोमा पुग्छ। त्यसपछि होरिजेन्टल डिस्प्लेसमेन्ट πr हुन्छ, भर्टिकल डिस्प्लेसमेन्ट 2r हुन्छ, र p ड्यासको डिस्प्लेसमेन्ट यति हुन्छ। ल भन त, πr बुझेन? आधा रिभोल्युसनमा, एक रिभोल्युसनमा 2πr जान्छ भने आधामा कति जान्छ बाबु अनुज? एक पुरै, यो तिमीले एउटा व्हीललाई पुरै तार धागो बेर्यो भने टोटल 2πr हुन्छ भने यहाँदेखि यहाँसम्म आधा मात्र बेर्यो भने कति हुन्छ? πr हुन्छ। त्यसकारण यो चिज यहाँबाट यहाँसम्म घुमेर त जाने भनेको यसरी हो नि, यो यसरी घुम्दै जाँदाखेरि यो चिज यहाँ जानु भनेको होरिजेन्टल ग्राउन्डमा कति जानु हो त भन्दाखेरि ग्राउन्डमा यो पोइन्टबाट यो पोइन्ट यहाँ आउनु हो, यो पोइन्ट यहाँ आउनु हो, यहाँदेखि यहाँसम्मको लेन्थ बराबरको डिस्टेन्स जानु हो, πr जानु हो। रोटेटिङको, रोटेटिङ भनेको एकै ठाउँमा घुमिरहेको छ, एकै ठाउँमा घुमेको चिज यहाँबाट यहाँ मात्र जान्छ, यहाँबाट यहाँ मात्र जान्छ भने 2r मात्र हुन्छ एन्सर। सक्षम श्रेष्ठ, ल यहाँभन्दा बढी तिम्रो काम, किनभने मैले यति नै गर्ने हो, तिम्रो काम अब एकचोटि किताबहरूमा के क्वेसन रहेछ बनाउने, अनि बनेन छ भने मेरो काम आउला। कम्तीमा मैले पढेको यो चिज हो भनेर बुझेर पढ, यति कुरा बताउनु खोजेको। अब कुरा गर्छु स्पिडबाट। स्पिड याद छ? रेट अफ चेन्ज इन डिस्टेन्स v बराबर रेट अफ चेन्ज इन डिस्टेन्स dx/dt, अनि स्केलर अफ युनिट मिटर पर सेकेन्ड, स्पिडको युनिट मिटर पर सेकेन्ड हुन्छ। एंगल सोध्यो भने के को बाबु? विनोद, विनोदले के सोध्यो? के भन्यो बाबु? मैले एकचोटि एंगल सोध्यो भने भनेको के एंगल सोध्यो भने के को बीचको एंगल? विनोद, तिमीले भन्न खोजेको कुरा के हो बाबु? विनोद, त्यो फर्स्ट को पी पोइन्ट एन्ड सेकेन्ड को पोइन्ट एंगल सोध्यो भने तिमीलाई के चाहिएको छ हेर त? तिमीले बुझेको सोध्ने भन्ने कुरा त क्वेसन सोधिसकेपछि क्वेसनको मिनिङ हुन्छ नि हेर। पी भनेको पोइन्ट पी, फिजिक्समा फन्डामेन्टल तिमीले स्ट्यान्डर्ड किताबहरू युनिभर्सिटी फिजिक्स यिनीहरू पढ्ने गरिराखेका छ भने त्यहाँ भएका सबै डाटाहरू, सबै क्वेसन्सहरू एक्सपेरिमेन्टली भेरिफाइड हुन्छ। अशोक कुमार गलानले 2r कसरी भयो? 2r कसरी भयो? यहाँबाट यहाँसम्मको डिस्टेन्स कति हुन्छ भन त? 2r हुँदैन? भयो अनि डायमिटर बराबर अशोक त्यो त अहिलेको अहिले नै भयो भने त बर्बाद भइहाल्यो नि। त्यसकारण त पढ्नु पर्यो नि, बुझ्नु पर्यो नि। हेर त, अब यो व्हील घुमिराखेको छ भने यो व्हील यसरी घुम्दै घुम्दै गएर यो पोइन्ट यहाँ पुग्नको लागि डिस्प्लेसमेन्ट कति भनेको छ। अब तिमीले एंगल भनेर भन्यौ, के एंगल चाहियो तिमीलाई? पहिला यो चाहियो नि त कुरा। एंगलको मिनिङै आउँदैन नि, यहाँ मिनिङै छैन बाबु। जब दुईवटा भेक्टरहरू फिक्स हुन्छन्, अहिले त एउटा होरिजेन्टल यो केले बनाउने एंगल? यो त डिस्प्लेसमेन्ट भनेको यो पोइन्टको डिस्प्लेसमेन्ट हेरेको नि। त्यसकारण त्यसमा एंगलको कुरा गरेकै छैन। फेरि अर्को कुरा, मैले पढ्ने भनेको +2 पढेको विद्यार्थी हुँ, +2 को रिफरेन्समा क्वेसन सोध्ने हो।
त्यो इन्ट्रान्स लिने इन्स्टिच्युटले संस्थाले त कोचिङ पढेर आइजा भनेर भन्दैन। तिमीले प्लस टूमै यति सबै पढेर आएको छौ भन्ने उसले मान्यता हो। उसले 12-14 हजार विद्यार्थीमध्ये बेस्ट विद्यार्थी सेलेक्सन गर्नु छ। किन पढ्छौँ हामी भने मैले पनि त अरूभन्दा राम्रो गर्नु पर्यो, फ्रीमा पढ्नु पर्यो भनेर पढ्ने नै हो हामी। त्यसकारण सबै कुराको रिलेटिभ कुरा भएको हुनाले अलिकति बुझ्ने बानी बसाल्ने। डिस्प्लेसमेन्ट दिएर कति रिभोल्युसन भनेर सोध्यो भने ठिक छ के चाहियो तिमीलाई म निकाल्न सक्छु। डिस्प्लेसमेन्ट दियो कति रिभोल्युसन भन्यो भन्ने बित्तिकै मैले हेर्छु डिस्प्लेसमेन्टमा जहिले पनि के हुन्छ भन्दाखेरि कति रिभोल्युसन पछि ल जस्तो मानौ डिस्प्लेसमेन्ट यो केसमा कति दियो मानौ न एउटा नम्बर दियो 20 दियो 20 डिस्प्लेसमेन्ट 20 मिटर दियो अनि रेडियस अथवा केही दिइराखेको छ सर्कम्फरेन्स मानौ 2 छ भने अब ठ्याक्कै हामीले सर्कम्फरेन्सले डिभाइड गर्दा ठ्याक्कै आयो भने 10 आयो भने 10 रिभोल्युसन भइहाल्यो। 10 भन्दा बढी आयो अब 2.5 यस्तो 9.8 आयो भने 9.8 त हुँदैन 9 रिभोल्युसन त्यसपछि बाँकी केही हुन्छ 9 मात्र लेखिदिन्छौँ। त्यसकारण त्यो त हेर्ने हो तिम्रो काम हो। पहिला दियो भने क्वेसन पढ्ने क्वेसन पढेपछि एक रिभोल्युसनमा डिस्प्लेसमेन्ट के अरे सर्कम्फरेन्स बराबरको डिस्प्लेसमेन्ट त्यसले बनाउँछ। ल भन त डिस्प्लेसमेन्ट दिएर कति रिभोल्युसन डिस्प्लेसमेन्ट होरिजेन्टल डिस्प्लेसमेन्ट हो यो डिस्प्लेसमेन्ट बाइ सर्कम्फरेन्स गरेपछि एन आउँछ त्यो नै एन्सर हुन्छ। ल भन त है आन्सर आएन तिमीले के सोध्न खोजेको त्यो मैले भनेको कुरा मिल्यो कि तिमीले बुझ्यौ कि बुझेन भन्न खोजेको आन्सरै आएन तिम्रो बाबु। रोटेसन र रिभोल्युसनमा के फरक छ? धेरै फरक छ बाबु धेरै फरक छ। रोटेसन भनेको एकै ठाउँमा घुमिरहेको छ, रिभोल्युसन भनेको गुडेर अगाडि बढ्छ। कति फरक तिमीले गाडीमा भएको टायर रिभल्भ गर्छ। गाडीमा भएको टायर एउटा टायरलाई झुन्डाइ राखेको छ भने रोटेट गर्छ। कति फरक हैन र? रोटेसन भनेको एकै ठाउँमा घुमिरहेको छ, रिभोल्युसन भनेको घुमेर अगाडि बढ्छ। ल ओके के भन्ने डिफरेन्ट बिट्विनमा रिभोल्युसन गाह्रो अनि त्यसको डिस्प्लेसमेन्ट निकाल्न भएको भने के भने डिफरेन्ट डिरेक्सनमा रिभोल्युसन गर्यो। त्यो तिमीले उदय बहादुर कटुवालले जे भन्यो त्यही हुँदैन नि त। डिफरेन्ट डिरेक्सनमा रिभोल्युसन गर्यो अनि त्यसको डिस्प्लेसमेन्ट निकाल्यो भने जस्तै सिकाउनु त मलाई म पनि बुझेँ। डिफरेन्ट डिरेक्सनमा रिभोल्युसन भन्ने हुन्छ एउटै टायर डिफरेन्ट डिरेक्सनमा रिभल्भ गर्यो भने त बर्बाद भइगयो नि। त्यस्तो हुँदैन बाबु। क्वेसन भने त फन्डामेन्टल फिजिक्स भनेको फन्डामेन्टल रिभोल्युसन गर्ने भनेको एउटै डिरेक्सनमा घुम्छ कि त एउटा टायर उसुर्र गयो फेरि सुर्र आउने आफै गर्ने गर्छ। त्यस्तो हुन्छ? त्यस्तो हुँदैन। तिमीले भनेकै कुरा मिलेन। तिमीले भनेको कुरा नै तिमीले फिजिक्स नै बुझाए जस्तो लागेन मलाई। तिमीले फिजिक्समा हेर्नै जानेको छैनौ। अब गएर हेर न त म त्यसपछि मलाई बुझाउँला। एउटा टायर ल्याऊ साइकलको टायर छ भने त्यसलाई गुडाएपछि सुल्ल जान्छ। गइसकेपछि आफै विचार गर अब्जर्भ गर त्यहाँ के हुन्छ भन्ने कुरा यु क्यान अब्जर्भ। अब स्पिड पढाउँ एकदम। अब अर्को कुरा छ भेलोसिटी। यो अननेसरी क्वेसन नगर है, म एन्सर गर्दैन। अब नेसरी क्वेसनको मात्र एन्सर गर्छु। भेलोसिटी भनेको के हो भन्दाखेरि रेट अफ चेन्ज इन डिस्प्लेसमेन्ट dx by dt। यसपछि भेक्टर अफ युनिट मिटर पर सेकेन्ड। अब स्पिड र भेलोसिटीमा के फरक छ भन्दाखेरि देयरफोर भेलोसिटी इज इक्वल टु स्पिड इन अ फिक्स्ड डाइरेक्सन प्लस डाइरेक्सन। स्पिडको डाइरेक्सन भयो भने दैट इज कॉल्ड भेलोसिटी। स्पिड इन अ फिक्स्ड डाइरेक्सन इज कॉल्ड भेलोसिटी। अनिल भण्डारीले भने रोटेसन भए एक रिभोल्युसन पछि पो 0 हुन्छ। तिमीले कुरै बुझेको छैन त्यसकारण त्यही समस्या छ क्या अनिलले म एकछिन बताउँछु यहाँ। अनिलले कुरै बुझेन। रोटेसन भन्यो भने आधा रिभोल्युसन पछि यो पोइन्ट पी भनेको यसरी गुडिराखेको छ भने पी यहाँ पुग्छ, पी ड्याशमा पुग्छ अनि डिस्प्लेसमेन्ट 0 बनाएर देखाउँ त बाबु अनिल कुरा मिलेको छैन। तिमीले कुरा बुझेकै छैन। त्यसकारण पहिला हामीले भनेको कुरालाई फिजिक्स भनेको जहिले पनि फन्डामेन्टल चिज हो।
यो चिजलाई हाम्रो डेली लाइफमा हुने कुरालाई बुझ्न खोज्नुपर्छ। यो चिज घुमिराखेको छ भने पी भन्ने पोइन्ट एउटा इङ्क स्पट लगायो भने यो ठ्याक्कै यहाँ पुग्छ। डिस्प्लेसमेन्ट भन्यो भने 2r हुन्छ, डिस्टेन्स भन्यो भने पाइआर हुन्छ, पाइआर हुन्छ। ल यो कुरा थाहा पाउनु पर्छ। तिमीले भनेको मिलेन अनिल, अलिकति पुगेन के भन्यो अर्को ds/dt को मिनिङ बुझाइदिनुहोस् न। फिजिकल मिनिङ, फिजिकल मिनिङ के हो भने तिमीले यो क्यालकुलस म्याथ पढ्छौ, म्याथ पढ्छौ बाबु, म्याथमेटिक्समा रेट भन्ने गर्छ। रेट भनेको मतलब के हो भने जस्तै मैले यसरी युज गरेँ भने एउटा पार्टिकल x यता लेखेँ, t यता लेखेँ, यसरी मुभ गरिराखेको छ भने पार्टिकलमा कुनै एउटा सानो इन्टरभल लिन्छौँ, यो dx भन्छौँ। यो इन्टरभल यो यति दिस हामीले युज गर्दाखेरि यति इन्टरभल यो t भयो, यति इन्टरभल t भयो, यति इन्टरभल dx भयो। dx/dt भनेको रेट अफ चेन्ज इन डिस्टेन्स, रेट अफ चेन्ज इन डिस्टेन्स, यसको नाम हो स्पिड अथवा स्पिड भयो। अब यो डिरेक्सन पनि काउन्ट भयो भने भेलोसिटी भयो, छैन भने स्पिड भयो। त्यसकारण रेट अफ चेन्ज इन डिस्टेन्स इज कल्ड स्पिड भनौँ। त्यसकारण यसको मिनिङ के हो, त्यहाँ तिमीले धेरै कुरा पढाएको छ, इन्स्ट्यान्टेनियस एभरेजको कुरा गरेको छ। यो मैले कुनै इन्स्ट्यान्टमा लिएको भेलोसिटी अथवा स्पिड लेखेको। एभरेज भन्यो भने टोटल डिस्टेन्स ट्राभल्ड बाई टोटल टाइम टेकन हुन्छ। तिमीले धेरै पढिसकेका छौ, त्यस्ता कुरा पढेका कुरालाई एप्लाई गर्न खोज्नुपर्छ। जस्तै उदाहरणको लागि तिम्रो घर टेन्स टु 0, यो त हामीले इन्स्ट्यान्टेनियसको लागि टेन्स टु 0 एकदमै त्यही युज गरेको, लिमिटबाट हामीले युज गरेको। अब इन्फर्मेसन्स बताउँछु, एक नम्बरको इन्फर्मेसन्स बताउँछु। एउटा बढेको युनिफर्म स्पिड र भेरिएबल भेलोसिटी कुन बेला हुन्छ कि हुँदैन, पहिला चाहियो यो। एउटा बढेको भेलोसिटी युनिफर्म स्पिड युनिफर्म, भेलोसिटी भेरिएबल हुन्छ कुन बेला हुन्छ? सर्कुलर मोसन। ठिक छ, मैले सर्कुलर नभन्दा कर्व पाथ भन्छु है बाबु। ठिक छ, तिम्रो भनेको पनि ठिक छ, मनोरथले भनेको ठिक छ, मनोरथ भट्ट ठिक छ। तर मैले सर्कुलर भन्यो भने स्पेसिफिक भयो, कर्व भन्यो भने सर्कल त्यसमै आउँछ, त्यसकारण कर्व पाथ भन्छु है। त्यसकारण रिजल्ट के भयो भने अ बडी विल ह्याभ uniform speed and variable velocity in curved path. दोस्रो इन्फर्मेसन, एउटा बढेको भेलोसिटी युनिफर्म स्पिड भेरिएबल कुन बेला हुन्छ? युनिफर्म भेलोसिटी भेरिएबल स्पिड। बढी बल माथि फाल्दा, उत्कर्ष गुप्ताले कसरी थाहा भयो? बल माथि फाल्दा युनिफर्म भेलोसिटी हुन्छ बाबु? उत्कर्षले मलाई बताउनु पर्यो। उत्कर्ष, बल माथि फाल्दा भेलोसिटी युनिफर्म हुन्छ? अनि के भने त? त्यो भन्यो भने त फिजिक्स भनेकै बुझेको केही पनि भएन भन्ने कुरा हो। तल कहिले पनि हुँदैन, तल जाँदा कसरी हुन्छ? डेन्डान्सिङ जाना त्यतिकै तिमीहरू यस्तो विद्यार्थी छ, म त्यसकारण अचम्म लाग्छ। अचम्म किन लाग्छ भने इन्जिनियर बनिसकेपछि कस्तो इन्जिनियर बन्ला भने बल तल फाल्दाखेरि बढी एक्सेलरेट भइराखेको छ भने भेलोसिटी युनिफर्म कुन बेला होला, कसरी होला, एकचोटि विचार गर्नु पर्यो नि। त्यो मिलेन। पेन्डुलममा कसरी हुन्छ निर्माण? स्ट्रेट लाइनमा हुन्छ। ल कसैको पनि भने मिलेन, हुँदैन, आजसम्म भएकै छैन, भोलि पर्सि तिमी बनाएर देखाउनु। किनभने युनिफर्म भेलोसिटी भनेको म्याग्निट्युड सेम, डिरेक्सन सेम। तिमीले कुरै बुझा भएन क्या? कसरी 11 पढेको थाहा छैन? आई डोन्ट नो, पढेको त छ, तर के पढेको छ आफै कन्फ्युज छ एकदमै। किनभने एउटा बढी युनिफर्म भेलोसिटी भयो भने म्याग्निट्युड सेम, डिरेक्सन सेम। हेर त, भेलोसिटीको म्याग्निट्युड स्पिड हो भनेपछि युनिफर्म भेलोसिटी भएपछि युनिफर्म स्पिड भइहाल्छ नि, भेरिएबल कहाँ हुन्छ? त्यसकारण त्यो भनेको मिलेन। त्यसकारण अ बडी विथ uniform velocity must have uniform speed.
स्पिड युनिफर्म हुनैपर्छ। जुन बडीको भेलोसिटी युनिफर्म छ त्यसको स्पिड युनिफर्म हुनुपर्छ। तिम्रो भनेको कतिजना एकजनाले पनि स्ट्रेट रोडमा पनि हुँदैन, अनि यसले के भनेको स्ट्रेट रोडमा युनिफर्म स्पिड छ भने मैले सोधेको के थियो, बडी विथ युनिफर्म भेलोसिटी भेरिएबल स्पिड हुन्छ हुँदैन भन्न खोजेको, त्यो कसैले पनि भन्नु सकेन। युनिफर्म भेलोसिटी भयो भने स्ट्रेट रोडमा ठिक छ, त्यति बेला स्पिड युनिफर्म हुन्छ, भेरिएबल हुँदैन। अर्को टर्म छ एक्सेलरेसन। अलि हामीले बुझेको भएको छैन है बाबु नानी, यो एक्सेलरेसन के पढाएको छौँ होला, रेट अफ चेन्ज इन भेलोसिटी dv by dt, यसलाई लेख्दाखेरि d स्क्वायर x by dt स्क्वायर। यसपछि दोस्रो इन्फर्मेसन, एक्सेलरेसन कतातिर डेभलप हुन्छ त भन त, एक्सेलरेसन कुन डिरेक्सनमा डेभलप हुन्छ, के पढाएको छ भन त, एक्सेलरेसन इज इन द डिरेक्सन of force applied। फोर्स जता लाग्छ एक्सेलरेसन त्यतै हुन्छ। एक्सेलरेसन इज इन द डिरेक्सन अफ फोर्स एप्लाइड। अर्को इन्फर्मेसन, अब तिमीले पढ्दाखेरि यस्तो पढ्ने गरिराखेका थियौ, एक स्टेप यसमा बताऊ, भेक्टर अफ युनिट मिटर पर सेकेन्ड स्क्वायर। तिमीले पढ्दाखेरि यस्तो पढ्ने गरिराखेका थियौ, क्यान बडी ह्याभ इस्टवर्ड भेलोसिटी एन्ड वेस्टवर्ड एक्सेलरेसन भनेर एकचोटि जाँचमा पनि सोधेको थियो, याद गरेछ? इस्टवर्ड भेलोसिटी वेस्टवर्ड एक्सेलरेसन भनेर। रिटार्डिङ भन्नुभन्दा पनि मैले त त्यो भन्दैन, तिमीले भन्यौ ठिक छ, बुझेर भने हो भने मलाई कुनै अब्जेक्सन छैन, तर मलाई चाहिने के हो भने मोसनको अपोजिट डिरेक्सनमा फोर्स लाग्यो भने, हेर त, एक्सेलरेसन इज इन द डिरेक्सन अफ फोर्स एप्लाइड। एउटा बडी कुनै डिरेक्सनमा मुभ गरिराखेको छ, फोर्स अपोजिट डिरेक्सनमा लाग्यो भने मोसन अथवा भेलोसिटी र एक्सेलरेसन बीचको एंगल 180 हुन्छ, अपोजिट हुन्छ। त्यसकारण कन्डिसन के हो भने मोसनको अपोजिट डिरेक्सनमा फोर्स लाग्नु पर्यो, त्यो कन्डिसन हो। अहिलेको लागि मैले यहाँनिर रिजल्ट लेख्दाखेरि के गरेँ, सबभन्दा पहिला बडीको पाथ डिटरमाइन गर्ने फ्याक्टर्स भनेको पाथ केले डिटरमाइन गर्छ, कुन बडी कस्तो पाथमा मुभ गर्ने भन्ने कुरा केले डिटरमाइन गर्छ, सुनेको छौ कहीँ? भेलोसिटी र एक्सेलरेसन बीचको एंगल। कुनै कुनै ठाउँमा मोसन र फोर्स बीचको एंगल पनि लेखाएको छ, एउटै कुरा हो है। त्यसकारण सबैभन्दा पहिला के लेख्न खोजेको भने, व्हेन एंगल बिट्विन V and A is 0 degree, then path is straight line, and body is speeding up. यसको एक्जाम्पल के छ त भन्दाखेरि, एउटा बललाई खसाल्दियो भने, हेर त, माथिबाट खसाल्दियो भने यसको मोसन पनि डाउनवर्ड, यसको एक्सेलरेसन पनि डाउनवर्ड, त्यति बेला बडी इज स्पिडिङ अप र पाथ स्ट्रेट लाइन हुन्छ। दोस्रो इन्फर्मेसन, व्हेन एंगल बिट्विन V and A is 180 degree, then path is between A and B is greater than 0 degree and less than 180 degree। 0 पनि होइन, 180 पनि होइन, बीचको जति पनि हुन सक्छ भने पाथ कस्तो हुन्छ? आँसु रौनिया लेख्यो भने एकछिन खर भन्यो। अघि एकजना विद्यार्थीले सोधेको के थियो भन त, फेरि पठाउ त बाबु। आँसु रौनिया फेरि पठाउ त तिम्रो क्वेसन, सेन्ड अगेन।
0 डिग्री टेन्जेन्सियल फोर्स एप्लाइड होइन तिमीले टेन्जेन्सियल फोर्स भन्ने नै हुँदैन स्ट्रेट लाइनमा टेन्जेन्सियल भन्ने हुन्छ र आँसु रौनी यार स्ट्रेट लाइनमा टेन्जेन्सियल भन्ने वर्ड कहाँबाट आउँछ न कर्ममा पो टेन्जेन्ट भन्ने आउँछ आँसु रौनी यार मैले नबुझ्या हो कि तिमीले नबुझ्या हो कि बडा कन्फ्युज छ स्ट्रेट लाइनमा टेन्जेन्ट भन्ने नै हुँदैन त्यसकारण स्ट्रेट लाइन भनेको स्ट्रेट लाइन हो जब कर्भ हुन्छ त्यसपछि पो टेन्जेन्टको कुरा आउँछ होइन र ल एक तिम्रो भनेको कुरा मिलेको छैन है यस्तो बेला कर्भ भन्नुभन्दा पनि प्याराबोला भन्नुपर्छ हामीले पढेको अनुसार प्रोजेक्टाइल एकदमै अमितगिरी एकदमै ठिक छ दिस देन पाथ इज प्याराबोलिक एउटा कुरा तिमीलाई 11 क्लास पढ्दाखेरि पढ्यो कि पढेन इज देयर एनी पोजिसन इन प्रोजेक्टाइल मोसन एट व्हिच भेलोसिटी एन्ड एक्सेलरेसन आर प्यारलल टु इच अदर भेलोसिटी र एक्सेलरेसन प्यारलल हुने कुनै पोजिसन छ प्रोजेक्टाइल मोसनमा आयुष रोकाले ग्रेटेस्ट हाइटमा प्यारलल हुन्छ सिकाउनु त मलाई पनि नयाँ कुरा म पनि सिकाइहाल्नु नि बाबु नो करेक्ट मनदेव काफले नो हुनै सक्दैन आजसम्म भएकै छैन ग्रेटेस्ट हाइटमा देखाउनु त म पनि बुझाउनु त ग्रेटेस्ट हाइटमा एक्सेलरेसन यतातिर छ भेलोसिटी यतातिर छ यो प्यारलल हो छैन त्यसकारण त्यो कुरा बुझ्नुपर्छ बुझेको छैन भन्ने कारण त्यो आन्सर गर्ने नआत्तिएन पहिला पढ क्या पढ हो यो भन्ने चिज यो हो भन्ने दिमागमा सेट भइसकेपछि फिजिक्स भने त त्यति चान्चुने सब्जेक्ट पनि होइन नि हामी कहाँ पढाइ अलिक डिफेक्टिभ छ त्यो बेग्लै कुरा हो तर फिजिक्स भनेको हामीले जब ग्राउन्ड रियालिटीमा झरेर बुझ्न खोज्छौँ त्यसपछि बडा इन्ट्रेस्टिङ हुन्छ त्यो हाम्रो डेली लाइफमा हुने हन्ड्रेड्स अफ इभेन्टलाई एक्सप्लेन गर्नको लागि सहयोग गर्छ त्यसकारण कुनै पनि पोइन्टमा छैन किन छैन भन्दाखेरि 0 र 180 हुनै सक्दैन भनेर भनियो कुन कुरा सर्वश्री कसपाललाई कुन कुरालाई चाहियो मैले अहिले भनेको हुनै नसक्ने कुरालाई कसरी फिगरमा देखाउन सक्छु र फिगरमा हुनै नसक्ने कुरालाई देखाउन सकिन्छ सकिँदैन यदि एंगल 0 भयो सेकेन्डलाई सेकेन्ड भनेको यो पोइन्टलाई हो यो पोइन्ट हेर त भेलोसिटी र एक्सेलरेसन बीचको जस्तै एउटा बडीलाई माथि फाल्यो भने भेलोसिटी माथि एक्सेलरेसन तल भेलोसिटी र एक्सेलरेसन बीचको एंगल 180 भयो भने यसको भेलोसिटी घट्दै घट्दै गएर 0 हुन्छ स्पिडिङ डाउन पाथ इज स्ट्रेट लाइन एउटा बडीलाई सिधै माथि फालेको कन्डिसन हो यो अर्को इन्फर्मेसन when angle between V and A is always 90 degree V र A बीचको एंगल जहिले पनि 90 भयो रे is always 90 degree पाथ के हुन्छ सर्कल करेक्ट एकदमै then path is circular अहिले 12 मा पनि पढिरहा होला सर्कुलर एन्ड स्पीड रिमेन कन्स्टेन्ट यो केसमा स्पीड रिमेन कन्स्टेन्ट स्पीड कन्स्टेन्ट हुन्छ भेलोसिटी चेन्ज हुन्छ है फेरि भेलोसिटी चेन्ज हुन्छ भेलोसिटी डिरेक्सनको कारण 0 र 180 एक्सप्लेन गर्नुस् आँसु रौनियारलाई 0 को कुरा गर्यो भने तिमी घरको छतमा जाऊ तिम्रो घरको छतमा जाऊ छतमा गएपछि अलि ठुलो घर छ मानौ 4 तले घर छ छतमा गयो छतको छेउमा एकदम एन्डमा उभिएर एउटा सानो बललाई फुत्ता खसाल्देऊ खसालेपछि बिस्तारै जान्छ तल तल भेलोसिटी बढ्दै बढ्दै गएर ग्राउन्डमा पुग्दाखेरि एकदम जोडले हिर्काउँछ अब 3 तलामा जाऊ 4 तलाबाट अलि तल जाऊ 3 तलामा जाऊ अर्कै भेलोसिटी हिर्काउँछ अब 2 तलामा जाऊ अझै कम हुन्छ भेलोसिटी भनेको मतलब जति जति भेलोसिटी हाइटबाट खसाल्यो त्यति भेलोसिटी बढ्दै जाँदो रहेछ स्पिडिङ अपको एक्जाम्पल बतायो त्यसपछि अनि दोस्रो कुरा माथिबाट खसालेको चिज यस्तो पाथमा मुभ गरेर परको मान्छेलाई हिट गराछ एक कुरा त न्युटनले पहिला पत्ता लगाए न्युटनको त्यो एप्पलको स्याउको बारी मुनि रुख मुनि बसिराखेका न्युटनलाई सिधै आएर टाउकोमा हिर्काएपछि ओ यो स्याउको डाना सिधै किन खस्यो सिधै दायाँ किन गएन बायाँ किन गएन भनेर लज अफ ग्राभिटेसन दिएको त्यसकारण मिनिङ के हो भने यसरी खसेको चिज स्ट्रेट लाइनमा खस्छ स्पिडिङ अप हुन्छ माथि गएको चिज स्ट्रेट लाइनमा मुभ गर्छ स्पिडिङ डाउन हुन्छ एंगलमा फालेको चिज प्याराबोलिक पाथमा मुभ गर्छ प्रोजेक्टाइलमा हामी डिटेलमा पढेको पनि छ
त्यसपछि सर्कुलर मोसनको लागि जहिले पनि 90 भयो भने अहिले 12 क्लासमा मोसन अफ क्याथोड रेज इन म्याग्नेटिक फिल्ड पढ्दाखेरि फोर्स इज परपेन्डिकुलर टु भी इन बी भन्यो भने परपेन्डिकुलर भएको हुनाले पाथ इज सर्कुलर भनेर पढ्यो। मोर देन 180 भयो भने तिमी कस्तो पढाइ हो त्यही अचम्म लाग्ने कुरा। मलाई सिकाउ न मोर देन 180 मनोरथ बुझाउन म बुझाउन त 180 भन्दा बढी भन्ने कुरा कस्तो हुँदो रहेछ सिकाउन न मलाई। मनोरथ जी, मनोरथ कहाँ पढेर आयो? कुन कलेजमा पढ्यो बाबु? मनोरथले कहाँ पढ्यो? 180 भन्दा बढी बनाएर देखाउ न। म आज सोचेर 180 भन्दा बढी बनाएर देखाऊ अनि मैले बुझ्छु नि। नयाँ कुरा हामी पनि जानौला, किनभने 180 भनेको यता जाने र यता जाने हो। 180 भन्दा बढी भनेको कता जाने हो? एकचोटि सिकाऊ मलाई। 180 भन्दा बढी भने कता जाने हो मलाई सिकाऊ। आयुष्वरे फेल हुन्थ्यो अझै ट्राई गर्न, होइन ट्राई गरेर एकचोटि मलाई हेरेर 180 भन्दा बढी भयो भने कता जाँदो रहेछ एकचोटि ट्राई गर न। मलाई मैले अहिले बुझेको अनुसार भेलोसिटी यता एक्सेलरेसन यता भयो भने 180 भन्ने कुरा गर्छु। यता गएर हुन्छ कि यता गएर हुन्छ कि यता गएर हुन्छ ट्राई गरेर हेर्नु, अनि कता गएपछि एङ्गल 180 भन्दा बढी हुँदो रहेछ मलाई सिकाउनु, अनि त्यसले म पनि बुझाउला। ठिक छ, ठिक ट्राई गर। मैले बुझ्ने नबुझ्ने भन्दा पनि मैले के विचार गर्न खोजेको बाबु नानी हो भने तिमीले पढाइ तिमी कस्तो हुन्छ भने तिमीले मैले पढाएको ठ्याक्कै जाँचमा आउँदैन। पछि भोलिपर्सि जाँच दिएपछि थाहा हुन्छ तिम्रो सिनियर दाइ दिदीहरूलाई चोबेली पढेर ठ्याक्कै आउँदैन। जबसम्म तिमीले बुझेर पढ्दैन अनि पढेँ। मैले कहिलेकाहीँ बच्चाहरूलाई गाली गर्ने गर्छु। पोहोर त फिजिकली हुन्थ्यो, यहीँ मेरो अगाडि आउँथ्यो, म अगाडि आएपछि म गाली गर्ने गर्छु तिमीले पढेको। किनभने मैले पढाएको आउने थाहा भएको भए मलाई त्यो आउँछ भने ठ्याक्कै त्यही पढाइदिइहाल्थेँ नि मैले। तिमीलाई किन यत्रो धेरै दुःख गर्नु पर्थ्यो? हामीलाई पनि किन दुःख गर्नु पर्थ्यो? तिमीले पैसा दिइहाल्थ्यौ, भइहाल्थ्यो, सिद्धिन्थ्यो। तर थाहा नभएको कारणले आफ्नो प्रेस्टिज तिम्रो दाइ दिदीहरूलाई सिनियर कतिजना पढ्यो होला सोध्नु एसकेजी सरले। मैले मेरो इम्पोर्टेन्स के रहन्छ भने तिमीले बुझेर पढ्नुपर्छ। सबै बुझ्नु पर्दैन। सबै दुनियाँमा जान्ने को छ र? दुनियाँमा कोही पनि हुँदैन। हामीलाई जति चाहिएको छ त्यसमा धेरैभन्दा धेरै इन्फर्मेसन जान्यो भने ठिक छ। त्यसकारण मेरो उद्देश्य आइयुईमा नाम निकाल्नु छ, फ्रीमा पढ्नु छ, त्यसकारण बेसिक कुरा बुझ्नु छ, यति मात्र हाम्रो कुरा हो। लास्टको एक्सप्लेन गर्नुहोस्। यदि भी र ए बीचको एङ्गल जहिले पनि 90 भयो भने, जहिले पनि 90 भयो भने, जस्तो उदाहरणको लागि मैले यसरी भने भी एक्सेलरेसन यतातिर छ, भी यतातिर छ भने एङ्गल 90 भयो। अनि यता गयो, यता गएपछि भेलोसिटी यता एक्सेलरेसन यतै भयो फेरि। अनि यता गयो भने भेलोसिटी यता एक्सेलरेसन यतै भयो फेरि, भने पाथ इज सर्कुलर भन्न खोजेको। यसरी मुभ गर्दा हामीले अलिकति कन्सेप्ट अगाडिको युज गर्छौँ। एनर्जी चेन्ज हुँदैन, काइनेटिक एनर्जी चेन्ज हुँदैन, स्पिड रिमेन कन्स्टेन्ट। यति कुरा बताउन खोजेको। ल अब भन त, अब यति भन्दा बढी कुरा भनेन। ल अब यसपछि मैले एप्लिकेसन्सबाट अलिकति स्टार्ट गरेँ। एक्जाम्पल नम्बर 1, द displacement of particle is related with time by x is equal to 2t square plus 8t plus 12. Then एक नम्बरमा initial velocity of particle will be A मा 2 meter per second, B मा 4 meter per second, C मा 8 meter per second, D मा 12 meter per second. दोस्रोमा acceleration of particle after 2 seconds will be A मा 2 meter per second square, B मा 4 meter per second square, C मा 8 meter per second square, D मा 12 meter per second square. Third मा the motion of particle
इज एमा युनिफर्म स्पिड, बीमा युनिफर्म एक्सेलरेसन। मैं स्पिड नलेखेर भेलोसिटी लेख्छु है। स्पिड लेख्दा पनि हुन्छ, केही फरक त परेन, तर मैले भेलोसिटी लेख्न खोजेँ। सीमा नन युनिफर्म एक्सेलरेसन, बीमा नन। यतिवटा इन्फर्मेसन्स हो। अब एकचोटि तिमी क्वेसन लेख अनि ट्राई गरेर भन। 12 फोल्ड युनिफर्म एक्सेलरेसन एकदमै आयुषी गुप्ताको एकदमै मिल्यो नानी। आयुषीको ठिक छ, अरू पनि ट्राई गर, अरूले ट्राई गरेर अनि भन मलाई। ठिक छ, जसले मिल्यो ठिक छ। अब हामीले बुझेको के हो, एकचोटि बुझेको कुरातिर जाउँ। फङ्सन छ भने क्यालकुलस युज गर्ने। के गरे बुझेको रे? फङ्सन छ भने क्यालकुलस युज गर्ने। यो पनि एउटा फङ्सन हो। फङ्सन कस्तो कस्तो हुनसक्छ भन्ने कुरा बुझौँ। फङ्सन अल्जेब्रिक फङ्सन हुनसक्छ, अनि अर्को ट्रिगोनोमेट्रिकल फङ्सन हुनसक्छ, अर्को एक्सपोनेन्सियल फङ्सन हुनसक्छ, अर्को लगेरिथमिक फङ्सन हुनसक्छ। अहिले दिएको छ ट्रिगोनोमेट्रिकल के अरे अल्जेब्रिक फङ्सन दिएको छ, अल्जेब्रिक फङ्सन दिएको छ। त्यसकारण 1 नम्बरको लागि x बराबर 2t² प्लस 8t प्लस 12। डिफ्रेन्सिएसन गर्यो भने v बराबर dx/dt। हेर त 4t प्लस 8। अब इनिसियली को कुरा गरौँ। इनिसियली t बराबर 0 हुन्छ, सो v बराबर 8 मिटर पर सेकेन्ड। 1 नम्बरको एन्सर सी भयो। एक कसको आयो? एक कसको आयो एकचोटि हेरेर भन। ए बी बी भनेको छ। सिजन पङ्गेनी कसरी आयो बाबु? सिजन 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 पङ्गेनी एकचोटि हेर त। सी बी बी सी आयो। अब ठिक छ, दोस्रोमा जाउँ। दोस्रोमा जाउँ। अब एक्सेलरेसन भनेको छ ए बराबर dv/dt। हेर त v त यहाँ आइसक्यो भनेको 4 मिटर पर सेकेन्ड स्क्वायर। 4 मिटर पर सेकेन्ड स्क्वायर v भयो। अब यसमा टाइममा इन्डिपेन्डेन्ट भएको हुनाले तेस्रो नम्बरमा युनिफर्म एक्सेलरेसन। युनिफर्म एक्सेलरेसन किनभने इज इन्डिपेन्डेन्ट अफ टाइम। एन्सर बी भयो, सी बी बी भयो। एकदमै ठिक छ राजन रे, एकदमै। फङ्सन छ भने क्यालकुलस युज गर्ने। र म एकचोटि तिम्रो 11मा एकचोटि सोधेको क्वेसन पनि पढेर सुनाउँछु। डिस्प्लेसमेन्ट इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर अफ टाइम, देन वाट क्यान यु से अबाउट मोसन भनेर सोधेको छ। त्यति बेला तिमीले दुईचोटि डेरिभेटिभ गर्दा कन्स्ट्यान्ट आउने हुनाले डिस्प्लेसमेन्ट के अरे एक्सेलरेसन इज कन्स्ट्यान्ट युनिफर्म एक्सेलरेसन भन्नुपर्छ। र सामान्य 2 को फेरि भन्नुहोस्। ठिक छ, हेर त तिमीले v भनेको 40 प्लस 8 आयो कि आएन? विवेक, ठिक छ, विवेकले पहिला हेर त आइसकेपछि यसमा v को भ्यालु राखिदेऊ त। 40 भनेको 4 अगाडि आउँछ, अरू त 0 भइहाल्यो। अनि एक्सेलरेसन टाइममा इन्डिपेन्डेन्ट भएको हुनाले 3 को कसरी? प्रार्थना 40 हेर त नानी। प्रार्थना एक्सेलरेसन टाइममा डिपेन्ड गर्छ? प्रार्थना भन त, एक्सेलरेसन टाइममा डिपेन्ड गर्छ कि गर्दैन? प्रार्थना एक्सेलरेसन टाइममा डिपेन्ड गर्छ कि गर्दैन? आन्सर आएन तिम्रो प्रार्थनाको। क्वेसन राख्यो भएन। के भन्यो? सर 2 मा 25 सेकेन्डको कसरी? 25 होइन नि बाबु, 2 सेकेन्ड लेखेको मैले। 25 सेकेन्ड पढ्यौ तिमीले। 2 सेकेन्ड कामै छैन, कामै छैन। 2 मा 25 सेकेन्ड युज नै भएन, कामै छैन त्यसको। गौरव कुमार यादव, किनभने एक्सेलरेसन इन्डिपेन्डेन्ट टु टाइम भनेपछि 2 सेकेन्डमा पनि त्यही हुन्छ, 10 सेकेन्डमा पनि त्यही हुन्छ, 20 सेकेन्डमा पनि त्यही हुन्छ। के फरक पर्छ र? मलाई प्रार्थनाको आन्सर मैले बताएँ, तिमीले बुझ्यौ कि बुझेन भन्ने कुरा पहिला चाहियो। बोलेन, ठिक छ, छोडिदिएँ। बुझ्यो भनेर माने, बुझेन बोलेन भने। अनि 1 को 1 त डिफ्रेन्सिएसन गरेको, यसलाई डिफ्रेन्सिएसन गर्दाखेरि
2 भइहाल्यो, पावर अगाडि आउँछ 2 टु द 40 प्लस 8। त्यस्तो पनि जानेन भने त म्याथ के पर्छ बाबु? पुट गरेको टी 0 भयो, पुट गर न। तिमीले लेखिरहेछ कि छैन नितेश? नितेश, तिमीले कपी लेखिरहेछ कि त्यतिकै हेर्छ मात्रै? लेखेको छु, लेखेर त्यहाँ डिफ्रेन्स क्यालकुलस युज गर अनि भन। त्यस्तो होइन आयुष अधिकारी। आयो टाइमको पावर 1 छ भने, टाइमको पावर 1 छ भने एकचोटि डेरिभेटिभ गर्दा कन्स्ट्यान्ट हुन्छ। सुन मेरो कुरा, ग्रेभिटीको इन्फ्लुएन्समा अब्जेक्ट झार्नु भयो भने पनि मोसन युनिफर्म होइन, मोसन युनिफर्म होइन, युनिफर्म एक्सेलरेसन हुन्छ। फोर्स कन्स्ट्यान्ट भयो भने युनिफर्म एक्सेलरेसन हुन्छ इन। अब मैले अहिले त्यो छोडिदिउँ, अहिले पढ्न खोजेको के भने, यदि यदि टाइमको पावर 1 छ भने, टाइमको पावर 1 छ भने एकचोटि डेरिभेटिभ गर्दा कन्स्ट्यान्ट भनेको भेलोसिटी कन्स्ट्यान्ट हुन्छ। टाइमको पावर 2 छ भने दुईचोटि डेरिभेटिभ गर्दा कन्स्ट्यान्ट, सेकेन्ड डेरिभेटिभ 0 कन्स्ट्यान्ट हुन्छ भनेको एक्सेलरेसन कन्स्ट्यान्ट हुन्छ। यदि टाइमको पावर 3 छ भने तीनचोटि डेरिभेटिभ गर्दा, तीनचोटि डेरिभेटिभ गर्ने फिजिक्समा छैन, म्याथमा म्याक्सिमम मिनिमममा गरौँला, हामीलाई छैन फिजिक्समा। फिजिक्समा हामी त्यसलाई भेरिएबल एक्सेलरेसन भन्छौँ। यति भयो, पुग्यो। मलाई मोसनको बारेमा सबै कुरा हुन्छ, टाइमको पावरले बताउँछ। विपुललाई अहिले नै पेइङको कति पर्छ भनेर, जस्ट जो मान्छेले म दौड्नै सक्दैन भनेर सोच्छ दौडमा भाग लिएर कहीँ हुन्छ, पहिला त म फ्रीमै पढ्नु छ भन्ने हिसाबले भएन छ भने भोलि पर्सि पछिको कुरा गर्नुपर्छ। अहिले नै त्यस्तो हुन्छ। सर फोर्थ नम्बर, फोर्थ छँदै छैन, 3वटा नम्बर छ, फोर्थ कहाँ छ? फोर्थ कहाँ छ? नम्बर 2, 3 नम्बर भनिदिनुहोस्। 3 नम्बरमा के भयो भने एक्सेलरेसन 2 नम्बरमा हेर, एक्सेलरेसन टाइममा डिपेन्ड गरेन, 4 मिटर पर सेकेन्ड स्क्वायर भयो। जुनसुकै बेला पनि एक्सेलरेसन 4 भएको हुनाले एक्सेलरेसन इज कन्स्ट्यान्ट, द्याट इज कल्ड युनिफर्म एक्सेलरेसन। दिनेश भट्ट, एक्सेलरेसन इज इन्डिपेन्डेन्ट टु टाइम, टाइममा डिपेन्ड गर्ने भयो नन युनिफर्म, एकदमै राम्रो। कहिलेकाहीँ के हुन्छ भने एक्स इज डाइरेक्टली प्रोपोर्सनल टु टी क्युब भयो भने, हेर त एउटा यस्तो फङ्सन छ भने तिमीलाई v बराबर 3kt स्क्वायर हुन्छ, ए बराबर 3kt हुन्छ। एक्सेलरेसन टाइम अनुसार चेन्ज भयो, के अरे 6kt हुन्छ, अनि एक्सेलरेसन टाइम अनुसार चेन्ज भयो। तिमीलाई के भनेको 1 छ भने 60 भयो, इनिसियली भन्यो भने एक्सेलरेसन 0, 5 सेकेन्ड पछि 6 बजे 30 मिटर पर सेकेन्ड स्क्वायर, त्यस्तो हुन्छ। फंक्शन अनुसार युज गर्न सकिन्छ। एक्जाम्पल नम्बर 2, द डिस्प्लेसमेन्ट is related with time by t is equal to root x minus 5, then एक नंबरमा velocity of body after 2 seconds will be A मा 4 मीटर पर सेकेन्ड, B मा 10 मीटर पर सेकेन्ड, C मा 14 मीटर पर सेकेन्ड, D मा 18 मीटर पर सेकेन्ड। दोस्रोमा एक्सेलरेसन अफ बडी, यो सेकेन्ड हो है, फेरि S5, एक्सेलरेसन अफ बडी आफ्टर 4 सेकेन्ड will be A मा 2 मीटर पर सेकेन्ड स्क्वायर, B मा 4 मीटर पर सेकेन्ड स्क्वायर, C मा 8 मीटर पर सेकेन्ड स्क्वायर, D मा 10 मीटर पर सेकेन्ड स्क्वायर। सी र ए एकदमै राम्रो भन्यौ। सबभन्दा पहिलो इन्फर्मेसन के गर्नु पर्यो भने t बराबर रुट x माइनस 5 यस्तो छ भने रुटवाला टर्म्सलाई, हुन त हामीलाई रुटको डिफ्रेन्सिएसन गर्न नआउने होइन,
नआउने होइन, आउँछ, तर पनि हामी के गरिदिन्छौँ, रुटवाला टर्म्स राख्दैनौँ भन्ने बित्तिकै रुट एक्स इज इक्वल टु टी प्लस 5 भयो, यता लिएको स्क्वायरिङ गरिदियो भने एक्स बराबर टी स्क्वायर प्लस 10t प्लस 25 भयो। अब 1 नम्बरमा v बराबर dx बाई dt म्याथ पढेकै छ, 2t प्लस 10 डिफ्रेन्सिएसन गरेको। अब हेर त, भेलोसिटी आफ्टर 2 सेकेन्ड भनेको हुनाले t बराबर 2 सेकेन्ड हुन्छ भने 2 सेकेन्डमा t बराबर 2 सेकेन्डमा v बराबर 2 इन्टु 2 प्लस 10 इज इक्वल टु 14 मिटर पर सेकेन्ड। एकदमै राम्रो भनिराखेको छ, जसले भन्यो राम्रो भयो। अर्को 8 भनेको छ, अनि आयुष गुप्ताको एकचोटि हेर त, तिमीले गरेको मिलेको छैन, बुझेर भनेको छैन जस्तो लाग्छ। आयुष दोस्रोमा हेर त, a बराबर dv बाई dt, dv बाई dt भनेको हाम्रो v को रिलेसन यो हो, d भयो अनि 2t प्लस 10 बाई dt सिम्प्लिफाई गर्यो भने 2 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अब बताऊ बाबु आयुष कसरी भेटायो? आयुष भन। यसरी एउटै एन्सर 10 चोटि नलेख है, तिम्रो मात्रै एन्सरले सबै पेज अकुपाई गर्छ। एकचोटि मात्र लेख, मैले बुझिहाल्छु, तिमीले पनि बुझिहाल्छौ, तिम्रो साथीले पनि बुझिहाल्छन्, किनभने हाम्रो एप्रोच पोजिटिभ हुनुपर्छ। ल भन बाबु, भन त कसैलाई केही क्वेरी छ? रुटवाला टर्म्स आयो भने रुटवालालाई नराख्ने, सकभरि रुटवालालाई हटाउने। स्क्वायर रुट, क्युब रुट छ भने क्युबिङ गरिदेऊ, स्क्वायर रुट छ भने स्क्वायरिङ गरिदेऊ, रुटवाला टर्म्स नराख्ने। एक्जाम्पल नम्बर 3, the velocity of a body is related with displacement by v बराबर रूट ओवर 250 plus 7x, then acceleration of body will be a मा 3 मीटर पर सेकेन्ड स्क्वायर, b मा 3.5 मीटर पर सेकेन्ड स्क्वायर, c मा 7 मीटर पर सेकेन्ड स्क्वायर, d मा -3.5 मीटर पर सेकेन्ड स्क्वायर। एउटा बडीको भेलोसिटी र डिस्प्लेसमेन्ट आर रिलेटेड बाई भनेर दिएको छ। त्यसपछि हामीले एक्सेलरेसन निकाल्नु छ। बी आयो, एकदमै राम्रो भन्यो, बी आयो। सुमित यादवको बी आयो, जेनिन सिटौलाको बी आयो। अरू कसको के आयो एकचोटि ट्राई गरेर हेर। विपुल चालिसेको बी आयो, सबैको बी आयो। ल अब यस्तो बेला v बराबर रूट ओभर 250 प्लस 7x। अब यस्तो केसमा रुटवाला हटाउने भन्ने बित्तिकै v स्क्वायर इज इक्वल टु 250 प्लस 7x। अब डिफ्रेन्सिएसन गर्ने 2v dv बाई dt। मैले टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएसन गरेँ, 250 0 भइहाल्यो, 7 dx बाई dt। यो dx बाई dt भनेको v हो, vv काटिन्छ, काटिएपछि a बराबर 7/2 मिटर पर सेकेन्ड स्क्वायर, आन्सर b भयो। एकदमै राम्रो भयो। कसैको कन्फ्युजन छ? छैन। कसैलाई कन्फ्युजन छ? छैन। अब एउटा क्वेसन गरेर लास्ट एक्जाम्पल दिएर आजलाई छोड्छु, नेक्स्ट टाइम अगाडि बढ्छु। यसैबाट अगाडि द एक्सेलरेसन अफ बडी is related with time by a is equal to 2t, then एक नंबरमा velocity of body after 4 second will be a मा 4 meter per second, b मा 8 meter per second,
सी मा 16 मिटर पर सेकेन्ड, डी मा 32 मिटर पर सेकेन्ड। दोस्रोमा डिस्प्लेसमेन्ट अफ बडी after 10 seconds will be A मा 100 by 3 meter, B मा 1000 by 3 meter, C मा 2000 by 3 meter, D मा 4000 by 3 meter। के भने सर माइनस चाहिँ कुन बेला हुन्छ, कुन बेला माइनस चाहिँ कुन बेला हुन्छ? माइनस त अहिले हुँदैन। यदि यहाँ माइनस भयो भने हेर त, यहाँ माइनस छ भने माइनस पनि हुनसक्छ, स्क्वायरिङ गर्दा यो आफै माइनस आउँछ। अहिलेको लागि माइनस भएन। अब हेरेर क्वेसनमा बेस्ट आन्सर खोज्ने हो। कहिलेकाहीँ माइनस मात्र लेखेको छ, भ्यालु मात्रै एउटा मात्र छ भने त्यही माइनस आए पनि प्लसै भ्यालु हुन्छ, त्यसकारण त्यो विचार गर्नुपर्छ। यस्तो केसमा के गर्ने भन्ने कुरा पहिला जान्नु पर्यो। यो युनिफर्म एक्सेलरेसन हो कि होइन? युनिफर्म एक्सेलरेसन हो कि होइन? यो युनिफर्म एक्सेलरेसन हो कि होइन? होइन। होइन भने हाम्रा काइनेमेटिक्सका कुनै फर्मुला पनि काम लाग्दैनन्, कुनै फर्मुला पनि काम लाग्दैनन्। त्यस्तो केसमा हामीले गर्ने एउटै मात्र तरिका छ, क्यालकुलस इन्टिग्रेसन गर्छौँ। ए बराबर 2t, ए भनेको डिभी बराबर 2t dt इन्टिग्रेसन गरिदिन्छौँ। इन्टिग्रेसन 0 to 4 भनेर 4 सेकेन्डको लागि भनेको छ है। 4 सेकेन्डको लागि इन्टिग्रेसन गर्दा